इलाम दुईको उपनिर्वाचनमा एमालेका सुहाङ नेम्वाङ विजय, प्रतिनिधि र प्रदेशसभातर्फ एमालेको एक एक सिट थपियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्यसम्पादन समिति बैठक बस्दै उपनिर्वाचन मत परिणाम एवं आगामी रणनीतिबारे छलफल हुने नेताहरूको भनाई। हमाससँगको वार्ता जारी रहेका बेला इजरायलद्वारा गाजामा पुनः आक्रमण, 34 जनाको मृत्यु। र स्पेनिस लालिका फुटबलमा बार्सिलोनाद्वारा भ्यालेन्सिया 4-2 गोल अन्तरले पराजित, रोबर्ट लेवन्डोस्कीको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सूरज। समाचार अब विस्तारमा। इलाम दुईको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेम्वाङ विजयी हुनुभएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मतपरिणाम अनुसार नेम्वाङ 27,772 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। एमालेका नेम्वाङ कंग्रेसका खड्कासँग 5,830 मतान्तरले विजयी हुनुभएको हो। 2079 निर्वाचनमा खड्का सुभाष नेम्वाङसँग 114 मतान्तरमा पराजित हुनुभएको थियो। एमाले इलाम दुईमा करिब 3 दशकदेखिको विरासत समेत जोगाएको छ। एमालेका सुहाङलाई माओवादी केन्द्र र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको समेत समर्थन थियो। जितपछि मतदाताहरूलाई धन्यवाद दिँदै सुहाङले पार्टीले अवसर र जनताले भोट नदिएको भए यो जित सम्भव नभएको बताउनुभयो। 2080 भदौ 27 पूर्व सभामुख तथा पूर्व संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भएपछि इलाम दुई रिक्त रहेको थियो। रिक्त क्षेत्रको उपनिर्वाचनमा एमाले गत चैत्र 11 नेम्वाङ पुत्र सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। एमालेको यो निर्णयलाई धेरैले परिवारवादको आरोप समेत लगाएका थिए। कुल 115,899 मतदाता रहेको इलाम एकमा 69,287 मत खसेको थियो। पछिल्लो नतिजासँगै एमाले प्रतिनिधि र प्रदेशसभातर्फ एक एक सिट थपेको छ। यसअघि प्रदेश सभातर्फ बझाङ एकमा एमालेका दमन बहादुर भण्डारी निर्वाचित हुनुभएको थियो। यसअघि प्रसारित समाचारमा इलाम दुईमा 69,287 मत खसेको हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। इलाम दुईमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित 16 जना उम्मेद्वारको धरौटी जफत भएको छ। एकीकृत समाजवादीका जितबहादुर राई, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बू, राप्रपाका उम्मेद्वार लक्ष्मी गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनका मिन मणिबहादुर लिम्बू सहित 16 जनाको धरौटी जफत भएको हो। आफ्नो क्षेत्रमा खसेको मतमध्ये कुल सदरमतको 10% मत नकटाउने उम्मेद्वारको धरौटी जफत हुने कानुनी व्यवस्था छ। इलाम दुईमा गत शनिबार भएको मतदानमा 69,374 मत खसेकोमा 68,472 मत सदर भएको थियो। धरौटी जोगाउन कम्तीमा 6,847 मत आवश्यक थियो। निर्वाचन आयोगका अनुसार रासोपाका मिलन लिम्बूले 5,050, मंगोल नेसनलका मणिबहादुर लिम्बूले 816, एकीकृत समाजवादीका जितबहादुर राईले 408 र राप्रपाका लक्ष्मी गुरुङले 404 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार प्रतिनिधि सभा सदस्यका लागि 10,000 र प्रदेश सभा सदस्यका लागि 5,000 रुपियाँ धरौटी जम्मा गर्नुपर्ने हुन्छ। महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा भने धरौटी रकम 50% छुट हुने व्यवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इलाम दुई र बझाङ प्रदेशसभा एकमा सम्पन्न उपनिर्वाचनको मतपरिणाम एवं समसामयिक राजनीतिक घटनाको समीक्षा गर्ने भएको छ। धुमराही स्थित पार्टी कार्यालयमा बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उपनिर्वाचन मतपरिणामको समीक्षा एवं आगामी रणनीतिबारे छलफल हुने नेताहरूले बताएका छन्। बैठक मध्याह साढे 12 बजेका लागि बोलाइएको छ। इलाम दुईका उम्मेद्वार लक्ष्मी गुरुङले 404 र बझाङ एकका उम्मेद्वार किशोर कुमार खड्काले 242 मत ल्याएका छन्। पार्टीका उम्मेद्वारहरूको जमानत जफत हुने गरी निर्वाचन परिणाम आएपछि राप्रपाले कार्य सम्पादन समिति बैठकबाट समीक्षा गर्न लागेको हो। इलाम र बझाङमा पार्टीको संगठन नै कमजोर भएकाले उपनिर्वाचनबाट अपेक्षित मतपरिणाम हासिल हुन नसकेको प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। यसैबीच काठमाडौँमा 3 साता अघि गरिएको प्रदर्शनको विषयमा समेत आजको बैठकमा छलफल हुने नेताहरूको भनाइ छ। प्रदर्शनमा घाइते ठाकुर प्रसाद डाङ्गीको उपचारका क्रममा मृत्यु भएपछि राप्रपाले सहित घोषणा गर्न सरकार समक्ष माग गरेको छ। प्रदर्शनका क्रममा प्रहरी प्रशासनले दमन गरेको भन्दै राप्रपाले गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गरेको थियो।
गणतन्त्र धर्मनिरपेक्षता खारेज सहितका विभिन्न माग राखेर आन्दोलनका गतिविधि गर्दै आएको राप्रपाले थप आन्दोलनका कार्यक्रम गर्ने तयारीमा छुटेको छ। पाल्पाको रैनादेवी छहरा चारका विभिन्न वनमा लागेको डढेलो बस्तीमा फैलिएपछि तीन घर र तीन गोठ जलेर नष्ट भएको छ। हिजो दिउँसो छहराको सल्लीधारा, तीनधारे, नाङ्गे र सुकादह क्षेत्रको जङ्गलमा लागेको भीषण डढेलो बस्तीमा फैलिएपछि स्थानीय दिल्लीराज पोखरेल, यज्ञ पोखरेल र बेदु पोखरेलको घर जलेर नष्ट भएको हो। यस्तै टेकाराम पोखरेल, दिल्लीराज पराजुली, जुनकला पोखरेलको गोठमा पनि क्षति पुगेको छ। करिब 30 घर रहेको सो स्थानका 7 घर अति जोखिममा रहेको स्थानीयले बताएका छन्। राति भएकाले डढेलो र आगलागी निभाउन समस्या भएको रैनादेवी छहरा चारका पूर्व वडा अध्यक्ष विष्णु प्रसाद पोखरेलले बताउनुभयो। पाल्पा र अर्घखाँचीको सीमा नजिकको बस्तीमा डढेलो हावा हुरीका कारण नियन्त्रण बाहिर गएको उहाँको भनाइ छ। रैनादेवी छहरा गाउँपालिकाका उपाध्यक्ष युवराज थापाले डढेलो नियन्त्रणमा सहयोग गर्न सबैमा आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोढारेले लिने विश्वासको मत र मन्त्रीमण्डल विस्तारका सम्बन्धमा छलफल गर्न आज सत्तारूढ गठबन्धनको बैठक बस्दैछ। एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका सोढारेले यही साता विश्वासको मत र मन्त्री परिषद विस्तारको विषयमा छलफल गर्न लाग्नुभएको हो। सोढारेले नागरिक उन्मुक्ति पार्टीका तर्फबाट एकजना मन्त्री बनाउने तयारी समेत गर्नुभएको माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता मानबहादुर धामीले जानकारी दिनुभयो। सरकार विस्तार र मन्त्रालय भाग भण्डामा कुनै समस्या आइ नपर्ने जनाउँदै मुख्यमन्त्री सोढारीले आगामी शुक्रबारसम्म विश्वासको मत लिने तयारी गर्नुभएको हो। गठबन्धनको बैठक सरकार विस्तारमा केन्द्रित भई छलफल हुने धामीको भनाइ छ। सोढारीले नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री यसअघि नै बनाइसक्नु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हमाससँगको वार्ता जारी रहेका बेला इजरायली आक्रमणमा परि गाजामा 34 जनाको मृत्यु भएको छ। इजरायली सेनाले हवाई र ड्रोन आक्रमण गर्दा गाजामा 34 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। इजरायलले प्यालेस्टाइनका विभिन्न स्थानलाई निशाना बनाएर आक्रमण गरेको हो। यसैबीच इजरायल र हमासबीचको वार्ता पनि जारी छ। गाजामा युद्धविराम र बन्धक रिहाईका लागि इजरायलले गरेको प्रस्तावलाई हमासले स्वीकार गर्ने अमेरिकाले विश्वास व्यक्त गरेको छ। अमेरिकाको न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालयले प्यालेस्टाइनको पक्षमा प्रदर्शन गर्ने विद्यार्थीहरूलाई निष्कासन गरेको छ। विश्वविद्यालय परिसरमा प्रदर्शन नगर्न प्रशासनले दिएको निर्देशन अवज्ञा गरेको भन्दै निष्कासन गरेको हो। विश्वविद्यालयको नियम उल्लङ्घन नगर्न र अनुशासन कायम गर्न दिएको अल्टिमेट सकिएपछि उनीहरूलाई निष्कासन गरिएको प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विश्वविद्यालयको निष्कासनपछि पनि दर्जनौ विद्यार्थीले प्यालेस्टाइनको पक्षमा प्रदर्शन गरिरहेका छन्। अब खेल प्रसङ्ग। रोबर्ट लेभन्डोस्कीको ह्याट्रिक मद्दतमा बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा भ्यालेन्सियालाई पराजित गरेको छ। गएराती सम्पन्न खेलमा बार्सिलोनाले भ्यालेन्सियालाई 4-2 गोल अन्तरले हराएको हो। बार्सिलोनाको जितमा रोबर्ट लेभन्डोस्कीले 3 तथा फर्मिन लोपेजले 1 गोल गरे। भ्यालेन्सियाका लागि ह्युगो डुरो र पेपे लुले समान 1-1 गोल फर्काएका थिए। खेलको 22 मिनटमा लोपेजको गोलबाट बार्साले अग्रता लिएको थियो। 27 मिनटमा ह्युगोले गोल गर्दै भ्यालेन्सियालाई खेलमा फर्काए। 38 मिनटमा पेपेलुले पेनल्टी मार्फत गोल गर्दै भ्यालेन्सियालाई 2-1 अग्रता दिलाए। तर 49 मिनटमा लेभन्डोस्कीले गोल गर्दै खेल 2-2 बराबरीमा ल्याए। लेभन्डोस्कीले खेलको 82 र 93 मिनटमा व्यक्तिगत 3 गोल गर्दै बार्सिलोनाको जित सुनिश्चित गरे। जितसँगै दोस्रो स्थानमा उक्लिएको बार्सिलोनाको 33 खेलबाट 73 अङ्क भएको छ। शीर्ष स्थानको रियल म्याड्रिडको 84 अङ्क छ। जितपछि पनि बार्सा 11 अङ्कको दूरीमा दोस्रो स्थानमा छ। 8 स्थानमा रहेको भ्यालेन्सियाको समान 33 खेलबाट 47 अङ्क छ। हवस्त, यही प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सूरज बिदा हुन्छौँ। नमस्कार।